राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी। यो हो न्यूज नेपाल टेलिभिजन। नमस्कार, म रिचा दाहाल। सुरुमा हेडलाइन्स न्यूज। संसदको अवरोध हटाउने विषयमा छलफल गर्न आज सर्वदलीय बैठक बस्दै सभामुख सापकोटाले बोलाएको बैठक बहिष्कार गर्ने प्रमुख विपक्षी नेकपा एमालेको तयारी। इजरायलको रोजगारीमा जान इच्छुक नेपालीका लागि आज भाषा परीक्षा हुँदै भाषा परीक्षाका लागि काठमाडौँमा 11वटा केन्द्र तोकिए। एमसीसी बारेमा प्रतिपक्षी दल नेमाले अझै अस्पष्ट। दलहरूलाई सहमतिमा ल्याएर एमसीसी पास गर्नुपर्नेमा सत्तापक्षको जोड, तर जस्ताको तस्तै पास गर्न नहुने धारणा व्यक्त। द्वन्द्वका कारण आर्थिक सङ्कटमा परेको अफगानिस्तानलाई सहयोग प्रदान गर्ने उद्देश्यले राष्ट्रसङ्घले आज सहायता सम्मेलन गर्दै तत्काल $60 करोड जुटाउने लक्ष्य। र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपालको दोस्रो सिरिज आजबाट सुरु हुँदै पहिलो खेलमा अङ्क तालिकाको दोस्रो स्थानमा रहेको अमेरिकासँग प्रतिस्पर्धा गर्ने। सय प्रतिशत मधुमेहको सफल उपचारका लागि यो चमत्कारिक औषधि आजै अर्डर गर्नुहोस्। मामु हजुरको लागि आजै यो औषधि मगाउँ त। पर्ख यस्ता आयुर्वेदिक औषधिहरू छन् नि, आधिकारिक आयुर्वेद चिकित्सक तथा स्वास्थ्यकर्मीको परामर्श बिना प्रयोग गर्नु हुँदैन। हजुरले ठिक भन्नुभयो। यस्ता औषधिहरू हामीले जथाभावी मगाउनु हुँदैन नि बाबु। हो, यस्ता भ्रमात्मक विज्ञापनहरूको आधारमा आयुर्वेदिक औषधिहरूको सेवन नगरौँ। यसरी जथाभावी रूपमा औषधिहरूको सेवन गर्नाले हाम्रो स्वास्थ्यमा नकारात्मक असर पर्न सक्छ। यस्ता झुट तथा भ्रमात्मक विज्ञापनहरूले जनस्वास्थ्यमा असर पुर्याउने भएकोले जनस्वास्थ्य ऐन 2075 को दफा 45(2) का साथै औषधि ऐन 2035 दफा 19 का अनुसार त्यस्ता कार्यहरू नगराउनु हुनका साथै सुरक्षित एवं गुणस्तरीय आयुर्वेद चिकित्सा सेवा र औषधिहरूको प्रयोग नजिकको सरकारी वा आधिकारिक स्वास्थ्य संस्थामा गएर परामर्श लिनु हुन सबै सरकारवालाहरूलाई यो सूचना जारी गरिएको छ। प्रदेश सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, स्वास्थ्य निर्देशनालय, गण्डकी प्रदेश, पोखरा। Strong connection build strong relation. Uninterrupted connection. Uninterrupted learning. Non-stop communication. Non-stop uploading, non-stop downloading, faster streaming, faster gaming. Do whatever you think because this is Dish Home's FiberNet. अब न्यूज विस्तारमा सुरु गरौँ। आज बस्ने सर्वदलीय बैठक सम्बन्धी प्रसङ्गबाट। आज सर्वदलीय बैठक बस्दैछ। सभामुख अग्नि प्रसाद सापकोटाले संसदको काम कारबाहीलाई प्रभावकारी रूपमा अगाडि बढाउन आज दिउँसो 2:30 बजे सर्वदलीय बैठक बोलाउनु भएको हो। सभामुख अग्नि प्रसाद सापकोटाले बोलाएको सर्वदलीय बैठक प्रमुख विपक्षी नेकपा एमाले बहिष्कार गर्ने भएको छ। तर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रतिनिधि सभाका सभामुख अग्नि सापकोटाको राजीनामा मागेको छ। एमाले विभाजनमा सभामुख सापकोटाको भूमिका रहेको आरोप लगाउँदै आएको एमाले प्रतिनिधि सभा लगातार अवरोध गरिरहेको छ। बैठकमा पनि एमाले नजाने भएको हो। एमाले प्रमुख सचेतक विशाल भट्टराईले सभामुखले बोलाएको बैठकमा गएर केही उपलब्धि नहुने भएकाले आफूहरू बैठकमा नजाने बताउनु भएको हो। एमाले लगातार संसदमा नाराबाजी गरेपछि सभामुखले सोमबार दिउँसो संसदमा भएका दलहरूको बैठक बोलाउनु भएको हो। बैठकमा संघीय संसदका प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलका शीर्ष नेतालाई बोलाइएको छ।
संसदको चालू अधिवेशन सुरु भएदेखि नै प्रमुख प्रतिपक्षी नेकपा एमालेको अवरोधका कारण संसद बैठक नियमित कार्यसूचीमा प्रवेश गर्न सकेको छैन। आइतबारको बैठकमा पनि एमाले सांसदले नाराबाजी गरेपछि बैठक मंगलबारसम्मका लागि स्थगित गरिएको छ। एमाले आफ्नो पार्टीले कारबाही गरेका सांसदलाई संसद बैठकमा सहभागी हुन दिएको भन्दै बैठक अवरुद्ध गर्दै आएको छ। इजरायलको रोजगारीमा जान इच्छुक नेपालीका लागि आज भाषा परीक्षा हुँदैछ। भाषा परीक्षाका लागि काठमाडौँमा 11वटा केन्द्र तोकिएका छन्। 11 ठाउँका 16 परीक्षा केन्द्रमा दिउँसो 1 बजे भाषा परीक्षा 3727 पुरुष र 3282 महिला रहने वैदेशिक रोजगार विभागले जनाएको छ। परीक्षाका लागि 9000ले आवेदन दिए पनि 2000 बढी आवेदन मापदण्ड नपुगेकाले अस्वीकृत भएका छन्। इजरायलले नेपालबाट 1000 कामदार लैजाने तयारी गरे अनुसार आज भाषा परीक्षा हुन लागेको हो। रोजगारीका लागि 1000 जनाको कोटा भए पनि 7000ले परीक्षा दिन लागेका हुन्। भाषा परीक्षा सुरु हुनु 3 घण्टा अघि नै तोकिएको परीक्षा केन्द्रमा पुग्नुपर्नेछ। परीक्षालाई मर्यादित बनाउन सबै केन्द्रमा वैदेशिक रोजगार विभाग बाहेकका विभिन्न निकाय र मन्त्रालयका कर्मचारीलाई केन्द्रीय अध्यक्षका रूपमा खटाइएको छ। वैदेशिक रोजगार विभागले 2 दिनभित्र कम्प्युटरको माध्यमबाट परीक्षाको नतिजा सार्वजनिक गर्ने भएको छ। भाषा परीक्षाको नतिजा सार्वजनिक भएको 10 दिनभित्र अन्तर्वार्ता गरी अन्तिम नामावली प्रकाशित गरिनेछ। प्रतिपक्षी दल नेकपा एमाले एमसीसीको बारेमा आफ्नो प्रष्ट धारणा राख्न सकेको छैन। तर सत्तापक्ष नेपाली कांग्रेस पनि संसदभित्र र बाहिर रहेका दलहरूलाई सहमतिमा ल्याएर एमसीसी पास गर्नुपर्नेमा जोड दिएको छ। नेताहरूले एमसीसी जस्ताको तस्तै पास गर्नु नहुने धारणा राखेका छन्। नेकपा एमालेका विदेश विभाग प्रमुख डाक्टर राजन भट्टराईले पार्टीले एमसीसी बारे अहिले कुनै धारणा नबनाइएको बताउनु भएको छ। आइतबार रिपोर्टर्स क्लब नेपालमा भएको कार्यक्रममा विभाग प्रमुख भट्टराईले सत्तासीन दलहरूले धारणा बनाएपछि मात्रै नेकपा एमालेको धारणा आउने बताउनु भएको हो। उहाँले एमसीसी बारे सरकारले के गरिरहेको छ भने बारेमा नेकपा एमाले बेखबर रहेको बताउनुभयो। डाक्टर भट्टराईले एमसीसी उपाध्यक्ष फतिमा सुमार अमेरिकाबाट आउनुभएको र त्यसमा सरकारको तर्फबाट के सन्देश दियो भन्ने बारेमा आधिकारिक रूपमा आफ्नो पार्टी बेखबर रहेको बताउनुभयो। नेपाल सरकार वर्तमान सरकारले के गर्दैछ भन्ने बारेमा हामीलाई कुनै औपचारिक जानकारी छैन। एमसीसी उसले प्रस्ताव ल्याउन खोजेको छ कि ल्याउन खोजेको छैन कि एमसीसी को उपाध्यक्ष जो अमेरिकाबाट आउनुभयो उहाँसँग उसले के कुराकानी गर्यो, सरकारको तर्फबाट के सन्देश दियो, अनि हिजो एमसीसी का बारेमा एउटा धारणा बनाएका दलहरू अहिले फेरि सत्तासीन गठजोडका दलहरू छन्, उनीहरूका बीचमा के छलफल भइरहेको छ, उनीहरू त्यो आफ्नोको हिजकै मतमा छन् कि उनीहरूले मत परिवर्तन गरेका छन् कि सत्तासीन पार्टीहरूका बीचमा के भइरहेको छ भन्ने बारेमा हामी औपचारिक रूपमा बेखबर छौँ। नेपाली कांग्रेसका नेता तथा पूर्व मन्त्री उदय शमशेर जबराले एमसीसी पास गराउन संसदभित्र र बाहिर रहेका दलहरूलाई सहमतिमा ल्याएर एमसीसी पास गर्नुपर्ने बताउनुभयो। पूर्व मन्त्री जबराले एमसीसी पास गर्दा नेपालको विकासलाई सहयोग पुग्ने बताउनुभयो। पूर्व मन्त्री जबराले 6 वर्षमा शीर्ष दलहरूका शीर्ष नेताहरू नै सरकारमा रहेको बेला कुनै विवाद नभएको तर 2017 को सेप्टेम्बरबाट यसको विवाद भएको बताउनुभयो। उहाँले नेकपा एमाले भित्र नेतृत्वमा आएको विवादपछि मात्रै एमसीसीको विवाद सुरु भएको स्मरण गराउनुभयो। पूर्व मन्त्री जबराले एमसीसीको पैसा नआए पनि नेपालको अर्थतन्त्र अघि बढिरहने तर सित्तैमा दिएको रकम लिन भन्नु उचित नहुने बताउनुभयो। एमसीसी बिना नेपाल डुब्छ भन्ने कुरो चाहिँ होइन। एमसीसी को पैसा नआए पनि हाम्रो अर्थतन्त्र बढिरहन्छ। तर कोही व्यक्तिले हामीले चाहेको ठाउँमा हाम्रो 5 वटा क्राइटेरिया सबै क्राइटेरिया अघि मैले भनी सबै क्राइटेरिया मिट गरेको छ, सित्तै पैसा दिएको छ, त्यस्तो योजना नलिनु चाहिँ अलिकति उपयुक्त नहोला जस्तो लाग्छ। अलिकति यो फुल हाडी भन्छ नि, अलिकति बेकुफी हुन्छ हामीले यो सहयोग लिन नसके पनि। तर हामीले एउटा कुरा चाहिँ के गर्नुपर्छ भने एक किसिमको राष्ट्र सहमति जुटाएर हामी अगाडि बढ्नुपर्छ। हामीले नेपाली जनताहरूलाई एमसीसी को बारे स्पष्ट पार्नुपर्छ। पूर्वाधारविद डाक्टर सूर्यराज आचार्यले दुवै ठूला राजनीतिक दलहरूले एमसीसीको उत्थान सम्झौता सही गर्दा दुवै पार्टीले सोच विचार र अध्ययन नगरी लापरवाही गरेको बताउनुभयो। उहाँले एमसीसी जस्ताको त्यस्तै पास गर्नु नहुने उल्लेख गर्नुभयो।
मैले राख्दै आएको पत्रकार साथीहरूलाई थाहा होला, यो चाहिँ जस्ताको तस्तै पास हुनु हुँदैन भन्यो। र त म कुनै नेताको विचार सुनेर कुनै एजेन्डाको उसबाट होइन, मसँग वस्तुगत आधार छ, दर्जनौं डकुमेन्टहरू छन्, त्यसको सूचनाहरू छन्, जुन कुराहरू उहाँहरू चाहिँ चुहाउनुहुन्न, अड्कली जनतालाई सूचना दिनुहुन्छ। त्यसैले म पहिला यहाँहरूलाई मैले यो किन यसरी गिजोलियो भन्दा हाम्रा यी दुईटै ठुला राजनीतिक दलहरूले र यो राजनीतिक दलमा भएका नेताहरूले र राज्य संयन्त्रमा भएका बौद्धिकहरूले दुईटा कुरामा यो देशलाई ठुलो अन्याय गर्नु भएको छ। यो विषयमा राष्ट्रपति पूर्वाधारविद डाक्टर आचार्यले एमसिसीकी उपाध्यक्ष फातिमा सुमार नेपाल आएर शीर्ष नेताहरूलाई भेट्दा नेताहरूले आफ्नो देशको आन्तरिक राजनीतिकका पाटोहरूलाई खुलाउन नहुने बताउनुभयो। उहाँले अमेरिका जस्तो शक्तिशाली देश सहयोग गर्ने कुरा बिना कुनै स्वार्थ हुन नसक्ने पनि बताउनुभयो। अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्यूज। संसद अवरोध हटाउने विषयमा छलफल गर्न आज सर्वदलीय बैठक बस्दै सभामुख सापकोटाले बोलाएको बैठक बहिष्कार गर्ने प्रमुख विपक्षी नेकपा एमालेको तयारी। इजरायलको रोजगारीमा जान इच्छुक नेपालीका लागि आज भाषा परीक्षा हुँदै भाषा परीक्षाका लागि काठमाडौँमा 11वटा केन्द्र तोकिए। एमसीसी बारेमा प्रतिपक्षी दल एमाले अझै अस्पष्ट, दलहरूलाई सहमतिमा ल्याएर एमसीसी पास गर्नुपर्नेमा सत्ता पक्षको जोड, तर जस्ताको तस्तै पास गर्न नहुने धारणा व्यक्त। द्वन्द्वका कारण आर्थिक सङ्कटमा परेको अफगानिस्तानलाई सहयोग प्रदान गर्ने उद्देश्यले राष्ट्रसङ्घले आज सहायता सम्मेलन गर्दै तत्काल $60 करोड जुटाउने लक्ष्य। र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपालको दोस्रो सिरिज आजबाट सुरु हुँदै पहिलो खेलमा अङ्क तालिकाको दोस्रो स्थानमा रहेको अमेरिकासँग प्रतिस्पर्धा गर्ने। सय प्रतिशत मधुमेहको सफल उपचारका लागि यो चमत्कारिक औषधि आजै अर्डर गर्नुहोस्। मामु हजुरको लागि आज यो औषधि मगाउँ त। पर्ख यस्ता आयुर्वेदिक औषधिहरू छन् नि, आधिकारिक आयुर्वेद चिकित्सक तथा स्वास्थ्यकर्मीको परामर्श बिना प्रयोग गर्नु हुँदैन। हजुरले ठिक भन्नुभयो, यस्ता औषधिहरू हामीले जथाभावी मगाउनु हुँदैन नि बाबु। हो, यस्ता भ्रमात्मक विज्ञापनहरूको आधारमा आयुर्वेदिक औषधिहरूको सेवन नगरौँ। यसरी जथाभावी रूपमा औषधिहरूको सेवन गर्नाले हाम्रो स्वास्थ्यमा नकारात्मक असर पर्न सक्छ। यस्ता झुट तथा भ्रमात्मक विज्ञापनहरूले जनस्वास्थ्यमा असर पुर्याउने भएकोले जनस्वास्थ्य ऐन 2075 को दफा 45(2) का साथै औषधि ऐन 2035 दफा 19 का अनुसार त्यस्ता कार्यहरू नगर्न नगराउनु हुनका साथै सुरक्षित एवं गुणस्तरीय आयुर्वेद चिकित्सा सेवा र औषधिहरूको प्रयोग नजिकको सरकारी वा आधिकारिक स्वास्थ्य संस्थामा गएर परामर्श लिनु हुन सबै सरकारवालाहरूलाई यो सूचना जारी गरिएको छ। प्रदेश सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, स्वास्थ्य निर्देशनालय, गण्डकी प्रदेश, पोखरा। Strong connection builds strong relation. Uninterrupted connection. Uninterrupted learning. Non-stop communication. Non-stop uploading, non-stop downloading, faster streaming, faster gaming. Do whatever you think because this is Dish Homes FiberNet. तपाईँ कामबाट थाकेर फर्किनुहुन्छ र तपाईँको सुत्ने म्याट्रेस राम्रो नहुँदा तपाईँले धेरै समस्या भोग्नुपर्छ, जस्तै निद्रा नलाग्ने, ढाड दुख्ने, ओछ्यान बुझाउने र अन्य धेरै। यसको एकमात्र समाधान हो युनाइटेड म्याट्रेस। अत्याधुनिक प्रविधिबाट नेपालमा बनेको यो म्याट्रेसले दिनेछ तपाईको शरीरलाई राहत र आनन्दको निद्रा। युनाइटेड फर्म एन्ड म्याट्रेसेस इन्डस्ट्रिज प्राइभेट लिमिटेड, सीतापायला, काठमाडौँ। 9801167733 0140395505। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी न्यूज।
गण्डकी प्रदेश सरकारका कानुन तथा सञ्चार मन्त्री बिन्दु कुमार थापा फेरि चर्चामा आउनु भएको छ। महालेखा परीक्षकको पछिल्लो प्रतिवेदनमा सम्पत्ति छानबिन गर्नुपर्ने कुरा उल्लेख भएका कारण उहाँ फेरि चर्चामा आउनु भएको हो। उहाँमाथि महालेखा परीक्षकको प्रतिवेदनले पोखरा ट्रेन महल हाउजिङ सम्पन्नताको प्रमाणपत्र लिँदा करोडौं रुपियाँ कर छली गरेको अभियोग लगाएको छ। राजनीतिभन्दा धेरै टाढा रहनुभएका नवधनाढ्य व्यापारी थापालाई 4 वर्ष अघि नेपाली काङ्ग्रेसले प्रदेशसभा सदस्यको उम्मेद्वार बनाउँदा धेरै ठुलो चर्चा भएको थियो। प्रस्तुत छ यस सन्दर्भमा हाम्रा सहकर्मी विद्युकान्त घिमिरेको विश्लेषण। पैसा खर्च गरेर मन्त्री बन्ने सांसद बन्ने प्रचलन नेपालको राजनीतिकमा नयाँ होइन। पञ्चायती कालमा सुस्वस्थ रहेको यो विकृति 2046 सालमा बहुदलीय व्यवस्था स्थापनापछि फस्टाउन थालेको हो। तर फरक के छ भने त्यति बेला राजनीतिक दलका नेताहरूले चन्दा लिएर सांसद तथा मन्त्री बनाउँदा पनि राजनीतिक पृष्ठभूमिलाई भने भुल्दैनथे। तर 12 बुँदे दिल्ली सम्झौता तथा गणतन्त्र स्थापनापछि भने सांसद तथा मन्त्री बन्नका लागि राजनीतिक पृष्ठभूमि आवश्यक परेन। जसले धेरै पैसा दियो उसैले समानुपातिक कोटाबाट सांसद र त्यसपछि मन्त्री पड्काउने वातावरण बन्यो। पहिलो संविधान सभामा सबै पार्टीबाट करिब 1.5 दर्जन व्यापारी चन्दा दिएर सांसदमा छिरे। तर कुनै पार्टीले कति दर रेट तोकेको थियो भने खुलासा भने भएको छैन। दोस्रो संविधान सभामा एमालेबाट सांसद बन्नुभएका विनोद चौधरी गत आम निर्वाचनमा नेपाली काङ्ग्रेसबाट सांसद बन्नुभयो। एमालेले बढी पैसा मागेका कारण चौधरी काङ्ग्रेसबाट सांसद बनेको समाचार मिडियाले लेखे। तर उहाँले कति रकम खर्च गर्नुभयो भन्ने कुरा पुष्टि भएको छैन। यसरी गरिएको अपारदर्शी खर्चलाई कानुनले भ्रष्टाचार मान्छ। दोस्रो संविधान सभा निर्वाचनमा एमालेले रामकुमारी झाँक्रीको नाम हटाएर एकाएक राज्य लक्ष्मी गोल्छालाई समानुपातिक सांसद बनायो। तर गोल्छाले संसद तथा संविधान सभाको बैठकमा खासै भाग नलिएपछि विवाद भयो। पार्टीभित्रै चर्को आलोचनापछि उहाँले पत्रकार सम्मेलन गरेरै करोडौं रकम खर्च गरेको खुलासा गर्नुभयो। गोल्छाले सांसद बन्नका लागि रूपनारायण श्रेष्ठ र योगेश भट्टराई मार्फत 6 करोड रुपैयाँ पठाइएको, तर तत्कालीन अध्यक्ष झलनाथ खनालले भने 1.5 करोड रुपैयाँ मात्रै हात पारेको समाचार आयो। बाँकी 4.5 करोड रुपैयाँका सन्दर्भमा विवाद हुँदा रूपनारायण श्रेष्ठको राजनीतिक समाप्त पारिए पनि योगेश भट्टराईलाई भने छुट दिएको समाचार समेत आयो। जनता कहाँ सिधै मत माग्न जानुपर्ने भएकाले प्रत्यक्षतर्फको टिकट बिक्री गर्दा दलका नेताहरूले राजनीतिक पृष्ठभूमि पनि हेर्ने गरेका छन्। तर समानुपातिकको कोटाको टिकट बिक्री गर्दा भने राजनीतिक पृष्ठभूमिलाई ख्याल गर्ने गरिएको छैन। नवधनाढ्य व्यापारीहरूको रोजाइ पनि समानुपातिक कोटा नै हुने गरेको छ। समानुपातिक कोटामा सांसद बन्नका लागि एक पटक एकमुष्ट रकम खर्च गरे पुग्छ। सांसद भन्ने कुरा सुनिश्चित पनि हुन्छ। तर प्रत्यक्षबाट चुनाव लड्न टिकट किन्दा जति पैसा खर्च हुन्छ त्योभन्दा बढी पैसा प्रचार प्रसार तथा मतदान किन्न हुन्छ। उदाहरणका लागि प्रत्यक्षबाट चुनाव जित्न निर्वाचन क्षेत्रको मतदाता सङ्ख्या हेरी 10,000 देखि 40,000 मत प्राप्त गर्नुपर्ने हुन्छ। यति धेरै मतदाता रिझाउनुभन्दा एकजना पार्टी अध्यक्ष वा सभापति रिझाएर समानुपातिक कोटाबाट सांसद बन्न व्यापारीहरूलाई धेरै सस्तो पर्ने गर्छ। नवधनाढ्य व्यापारीहरूले आफ्नो क्षमतालाई राज्यको पक्षमा प्रयोग गर्न पद लिएको दाबी गर्ने गरेका छन्। उनीहरूको यो दाबी सत्य हो या पहुँचवाला पदमा बसेर कालो धनलाई सेतो बनाउने प्रपञ्च हो भन्ने प्रश्न उठ्न थालेको छ। घुस दिएर सांसद तथा मन्त्री बन्ने लहरको पछिल्लो सूचीमा गण्डकी प्रदेशका कानुन तथा सञ्चार मन्त्री बिन्दु कुमार थापा र संघीय सरकारका स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठको नाम विशेष चर्चामा छ। तर उहाँहरू त उदाहरण मात्रै हुनुहुन्छ। भ्रष्टाचारको जालो माथिदेखि तलसम्म फैलिएको छ। सिधा भाषामा भन्नुपर्दा भ्रष्टाचारीका आड भरोसा भनेका राजनैतिक दलका नेताहरू नै हुन्। उदाहरणका लागि स्वास्थ्य राज्य मन्त्री श्रेष्ठले ललितपुरको हात्तीवनमा सञ्चालन गरेको लिटिल एन्जल स्कुलको खोलाका दुवै किनारका जग्गाहरू हर्पेको नाङ्गो आँखाले देख्न सकिन्छ। यो जग्गा उहाँले यतिकै हर्पिरहनु भएको हो या आफ्नै नाममा दर्ता गर्न भ्याइसक्नु भएको छ भन्ने कुरा थाहा पाउन राज्य मन्त्री श्रेष्ठको सम्पत्ति विवरण सार्वजनिक गरेर मात्रै पुग्दैन। छानबिन समिति नै गठन गर्नुपर्ने हुन्छ। राज्य मन्त्री श्रेष्ठले हात्ती वनको सार्वजनिक जग्गा ओगटेको सन्दर्भमा प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीले एक पटक बोल्नु भएको पनि थियो। तर एकाएक एमाले अध्यक्ष ओलीको मुख बन्द भयो।
नवधनाढ्य व्यापारीहरूले कुनै एक पार्टी मार्फत राज्यका ठुला पद हासिल गरे पनि चन्दा भने सबै पार्टीलाई दिने गरेका छन्। त्यसैले तै चुप मै चुपको अवस्था छ। उदाहरणका लागि 2053 सालमा तत्कालीन अर्थमन्त्री डाक्टर रामशरण महतोको विदेशी बैंक खातामा $500 रहेको भन्दै तत्कालीन प्रतिपक्षी दल एमाले संसद बैठक नै अघि बढ्न दिएन। अर्थमन्त्री डाक्टर महतले राजीनामा दिएर छानबिन समिति गठन गरेपछि मात्रै संसदको बैठक अघि बढाउन एमाले सहमत भयो। 2 दशकसम्म अन्तर्राष्ट्रिय वित्तीय संस्थाको माथिल्लो पदमा काम गरेका डाक्टर महतको $500 अवैध भएको आशंकामा संसदको बैठक अवरुद्ध गर्ने एमाले यति बेला गण्डकी प्रदेशका मन्त्री थापा र संघीय सरकारका राज्यमन्त्री श्रेष्ठको हकमा किन मौन छ भन्ने प्रश्नको उत्तर भित्र अवश्य पनि आर्थिक लेनदेनको मामिला लुकेको हुनुपर्छ। झिनो मसिना राजनीतिक दाउपेचलाई आधार बनाएर एमाले संसदको बैठक अवरुद्ध गरेको छ। तर गण्डकी प्रदेश सरकारका कानुन तथा सञ्चार मन्त्री बिन्दु कुमार थापा र संघीय सरकारका स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठका सन्दर्भमा भने प्रमुख प्रतिपक्षी दल एमाले रहस्यमय रूपमा मौन छ। खास गरी गण्डकी प्रदेशका मन्त्री थापा र संघीय सरकारका मन्त्री श्रेष्ठको विषयमा आर्थिक घोटालाको व्यापक प्रश्न उठ्दा पनि प्रमुख प्रतिपक्षी दल एमाले आफ्नो जिम्मेवारी निर्वाह नगर्नु सानो रहस्य होइन। व्यापक दबावपछि गण्डकी प्रदेशका मन्त्री थापाले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नुभयो। उहाँले सार्वजनिक गरेको अर्बौं सम्पत्ति मध्ये अधिकांश अवैध भएको आशंका गरिएको छ। महालेखा परीक्षकको पछिल्लो प्रतिवेदनले मन्त्री थापाको सम्पत्ति माथि प्रश्न उठाइएको हो। यता संघीय सरकारका मन्त्री श्रेष्ठले भने सम्पत्ति विवरण सार्वजनिक गर्न आनाकानी गर्दै आउनु भएको छ। सम्पत्ति आर्जन सम्बन्धी कानुन प्रश्न उठ्न नसक्ने गरी कागजी प्रक्रिया पुर्याउनका लागि राज्य मन्त्री श्रेष्ठले यति लामो समय लगाइएको हुन सक्ने अनुमान गरिएको छ। करिब 40 वर्षको व्यावसायिक दौरानमा श्रेष्ठले जम्मा गरेको सम्पत्ति मध्ये ललितपुरको हात्तीवनमा रहेको करिब 200 रोपनी जग्गाको बारेमा स्थानीयहरूले प्रश्न उठाइएका छन्। खोलाको दुवै किनारको करिब 80 रोपनी सार्वजनिक जग्गा उनले आफ्नो नाममा ल्याइएको स्थानीयवासीको भनाइ छ। गण्डकी प्रदेशका कानुन तथा सञ्चार मन्त्री थापाको विषयमा महालेखा परीक्षकले उठाइएको प्रश्न भनेको पोखरा महानगरपालिका वाडा नम्बर 4 र 9 मा रहेको पोखरा ट्रेड मल एन्ड हाउजिङ पराली प्रकरण मात्रै हो। अरू प्रकरण त छानबिन हुन बाँकी नै छ। मन्त्री थापाको एकल स्वामित्वमा रहेको सिटी ट्रेड मल एन्ड हाउजिङ 3 तलाको मात्रै नक्सा पास गरी 5 तलाको निर्माण गरिएको छ। कुल 19,000 वर्ग फिट मध्ये बाँकी 8,000 वर्ग फिट अवैध हो। तोकिएको राजस्वभन्दा 300% जारीवाना गरी अवैध निर्माणलाई मान्यता दिने निर्णय महानगरपालिकाले गरेको थियो। त्यो निर्णय अनुसार मन्त्री थापाले महानगरलाई 1,21,00,000 रुपैयाँ राजस्व बुझाउनु पर्ने थियो। तर उहाँले गत चैतमा 5,59,352 रुपैयाँ मात्रै कर बुझाइएको भेटिएको छ। सो कर केका लागि बुझाइएको भन्दै विवरण पेश गर्न महालेखाले निर्देशन दिएको छ। तर एमालेको नेतृत्व रहेको पोखरा महानगरपालिका आफै तानिने भएकाले यो काण्ड छोप्न र राजनीतिक सहमति हुने सम्भावना बढेको छ। अब पालो बिजनेस न्युजको। यस वर्षको दशैंका लागि नेपाल राष्ट्र ब्याङ्कले नयाँ नोट वितरण गर्ने भएको छ। राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक रेवती नेपालले असोज 4 गतेदेखि बालुवाटार कार्यालय र प्रदेशस्थित प्रादेशिक कार्यालयहरूबाट नयाँ नोट वितरण हुने जानकारी दिनुभयो। क वर्गका ब्याङ्कहरूले समेत दशैंका लागि नयाँ नोट वितरण गर्नेछन्। धेरैजसो ब्याङ्कहरूमा नयाँ नोट पुगिसकेको उहाँले जानकारी दिनुभयो। केही विकास ब्याङ्क र फाइनान्स कम्पनीहरूले समेत नयाँ नोट लगिसकेका छन्। हरेक वर्ष दशैंमा नयाँ नोट वितरण गर्दै आएको राष्ट्र ब्याङ्कले गत वर्ष कोरोनाका कारण राष्ट्र ब्याङ्कले नयाँ नोट वितरण गरेको थिएन। यस वर्ष कोरोना संक्रमण निकै घटेपछि राष्ट्र ब्याङ्कले नयाँ नोट वितरण गर्न लागेको हो। केही वर्ष पहिलेसम्म दशैंका लागि नयाँ नोट लिन राष्ट्र ब्याङ्कमा बिहानको रातिदेखि नै सर्वसाधारणहरू लाइन लाग्ने गरेका थिए। तर ब्याङ्कहरूमा पठाउने र क्षेत्रीय कार्यालयहरू समेत वितरण गर्ने भएकाले विगतको जस्तो ठूलो भिडभाड नहुने राष्ट्र ब्याङ्कले बताएको छ। कार्यकारी निर्देशक नेपालका अनुसार प्रति व्यक्ति 18,500 रुपैयाँका दरले नयाँ नोट वितरण हुनेछ। अब पालो इन्टरनेसनल न्युजको।
द्वन्द्वका कारण आर्थिक सङ्कटमा परेको अफगानिस्तानलाई सहयोग प्रदान गर्ने उद्देश्यले राष्ट्रसङ्घले आज सहायता सम्मेलन गर्दैछ। राष्ट्रसङ्घले विभिन्न दात्री राष्ट्रहरूबाट अफगानिस्तानमा तत्काल 60 करोड डलर जुटाउने लक्ष्य राखेको छ। तालिबानले सत्ता कब्जा गरेपछि त्यहाँ मानवीय सङ्कट उत्पन्न भएको छ। गत महिना तालिबानले सत्ता कब्जा गर्नुअघि 1 करोड 80 लाख अफगानी वैदेशिक सहयोगमा निर्भर थिए। खडेरी, खाद्यान्न तथा पर्याप्त रकमको अभावका कारण वैदेशिक सहयोगमा निर्भर हुने अफगानीको सङ्ख्या अझै बढी हुन सक्ने राष्ट्रसङ्घको अनुमान छ। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले अफगानिस्तानमा आर्थिक सहयोग जुटाउन राष्ट्रसङ्घले प्रयास गरिरहेको बताएका छन्। दात्री राष्ट्रहरूको सम्मेलनमा महासचिव गुटेरेस, रेडक्रसको अन्तर्राष्ट्रिय समितिका प्रमुख पिटर माउरेट र 1 दर्जनभन्दा बढी देशका सरकारका प्रतिनिधि सहभागी हुँदैछन्। सम्मेलनमा जर्मन विदेश मन्त्री हेइको मास पनि उपस्थित हुनेछन्। एक सर्वेक्षण अनुसार 93% अफगानी पर्याप्त खानाबाट वञ्चित रहेका छन्। अफगानिस्तानको सत्ता सम्हालेको तालिबानले छात्राहरूका लागि नयाँ नियम बनाएको छ। यसअघि महिलाहरूको अधिकार र समानताका लागि प्रतिबद्धता जनाएको तालिबानले विद्यालयमा छात्राहरूलाई छात्रासरहसँग बस्न नपाउने नियम बनाएको छ। उच्च शिक्षा मन्त्री अब्दुल बकी हस्कानीले महिलालाई अध्ययनका लागि अनुमति दिने तर पुरुषसँग बस्न नपाउने बताएका हुन्। उनले विद्यार्थीले पढ्ने विषयको समेत समीक्षा गरिने बताए। यस्तै उच्च शिक्षा लिने महिला विद्यार्थीका लागि इस्लामिक पोसाक अनिवार्य गरिएको छ। महिला विद्यार्थीले शरीर पुरै ढाक्ने बुर्का लगाउनु पर्नेछ। यस्तै पुरुष शिक्षकले पर्दा पछाडि बसेर महिलालाई पढाउनु पर्ने तालिबानले बताएको बीबीसीले जनाएको छ। महिलाहरूलाई शरिया कानुन अनुसार अध्ययनका लागि अनुमति दिने तालिबानले स्पष्ट पारेको छ। यसअघि तालिबानले आफ्नो शासनकालमा महिलालाई उच्च शिक्षामा रोक लगाएको थियो। सन् 1996 देखि 2001 को बीचमा अफगानिस्तानमा तालिबानको शासन थियो। त्यति बेला महिलालाई उच्च शिक्षामा रोक लगाइएको थियो भने जागिर गर्न र एक्लै घर बाहिर ननिस्किन पनि रोक लगाइएको थियो। अब पालो स्पोर्ट्स न्यूजको। आईसीसी विश्वकप के लीग 2 अन्तर्गत नेपालले आफ्नो दोस्रो सिरिज आजबाट सुरु गर्दैछ। नेपाल क्रिकेट टिमले 36वटा एकदिवसीय खेलमा 5औं खेल आज खेल्न लागेको हो। नेपाललाई लीग 2 को शीर्ष 3मा रहन यो पटक खेल्ने 4 खेल निकै महत्त्वपूर्ण रहेका छन्। हालसम्म 4 खेलमा 4 अङ्क बनाएको नेपालले अङ्क तालिकाको दोस्रो स्थानमा रहेको अमेरिकासँग प्रतिस्पर्धा गर्न लागेको हो। लीग 2 मा अमेरिकाले अहिलेसम्म 12 खेल खेल्दा 6 खेलमा जित र 6 मा हार बेहोरेको छ। यसअघि ओमानसँगको वातावरणमा मिल्दोजुल्दो युएमा खेल्दा अमेरिकी टिमले 4 खेलमा 3 जित निकालेको थियो। तर त्यसपछि अमेरिका नेपालमा आउँदा निकै खराब प्रदर्शन गरेको थियो। उसले ओमान र अमेरिकासँग 4 खेल हारेको थियो। नेपाली टिमका उपकप्तान दिपेन्द्र सिंह ऐरीले यो सिरिज खेल्न नसक्ने भएपछि टिमलाई ठूलो झड्का लागेको छ। उनको दायाँ खुट्टाको एङ्कलमा चोट लागेकाले केही समय उनले आराम गर्नुपर्ने भएको छ। नेपाली टिममा मिडल अर्डरमा पीएनजी विरुद्ध साझेदारीको कमी देखिँदा ऐरी घाइते भएपछि थप दबाव बढेको छ। अमेरिका विरुद्ध खेल्दा नेपालका लागि मुख्य हतियार स्पिनर सन्दीप लामिछाने, सोमपाल कामी र करण केसी हुन सक्छन्। सन्दीपले घरेलु मैदानमा अमेरिकालाई ध्वस्त पार्न एक्लैले 6 विकेट लिएका थिए। युएस ओपन टेनिसको उपाधि रुसी खेलाडी डानिल मेदभेवले जितेका छन्। नोभाक जोकोभिचलाई न्युयोर्कमा पराजित गर्दै मेदभेदेव युएस ओपनको नयाँ च्याम्पियन बनेका हुन्। मेदभेदेवले करियरको पहिलो ग्रान्ड स्लाम उचालेका हुन्। विश्व वरियताको दोस्रो नम्बरमा रहेका उनले पछिल्ला 2 ग्रान्ड स्लाम फाइनल पुगेर समेत गुमाएका थिए। उनले जोकोभिचमाथि 6-4, 6-4 र 6-4 को सेटमा जित निकालेका हुन्। हामी न्यूज बुलेटिनको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स न्यूज पुनः एकपटक। संसदको अवरोध हटाउने विषयमा छलफल गर्न आज सर्वदलीय बैठक बस्दै सभामुख सापकोटाले बोलाएको बैठक बहिष्कार गर्ने प्रमुख विपक्षी नेकपा एमालेको तयारी। इजरायलको रोजगारीमा जान इच्छुक नेपालीका लागि आज भाषा परीक्षा हुँदै भाषा परीक्षाका लागि काठमाडौँमा 11वटा केन्द्र तोकिए। एमसीसी बारेमा प्रतिपक्षी दल एमाले अझै अस्पष्ट। दलहरूलाई सहमतिमा ल्याएर एमसीसी पास गर्नुपर्नेमा सत्ता पक्षको जोड, तर जस्ताको जस्तै पास गर्न नहुने धारणा व्यक्त। द्वन्द्वका कारण आर्थिक सङ्कटमा परेको अफगानिस्तानलाई सहयोग प्रदान गर्ने उद्देश्यले राष्ट्रसङ्घले आज सहायता सम्मेलन गर्दै
तत्काल $60 करोड जुटाउने लक्ष्य। र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपालको दोस्रो सिरिज आजबाट सुरु हुँदै पहिलो खेलमा अङ्क तालिकाको दोस्रो स्थानमा रहेको अमेरिकासँग प्रतिस्पर्धा गर्ने। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।